आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन तपाईँले देखिरहनु भएको छ एउटा जग्गा सम्म ठाउँमा रहेको छ। हेर्नुहोस् त, हो यो जग्गा चाहिँ साथीहरू जम्मा 7 लाख रुपियाँमा आएको छ है। जम्मा 7 लाख रुपियाँमा एक कट्ठा जग्गा साथीहरू, एक कट्ठा जग्गा छ र जम्मा 7 लाख रुपियाँमा आएको छ। जग्गा धनीको सम्पर्क नम्बर 9864849381 रहेको छ भने यो चाहिँ साथीहरू मकवानपुर जिल्लाको हेटौडा छतिवन गाविसमा पर्दछ। यो छतिवन गाविस वडा नम्बर 7 मा पर्दछ भने यो चाहिँ कान्द्राङ भन्ने ठाउँ हो। यो कान्द्राङ भन्ने ठाउँमा रहेको छ जग्गा र 10 फिटे बाटोमा रहेको छ। अति नै आकर्षक जग्गा छ साथीहरू। एक कट्ठा मात्रै घडेरी छ। अर्जेन्ट परेर चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। मूल्य 7 लाख रुपियाँमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। नजिकै चाहिँ हात्तीजोडी र जुरेली बजार पनि नजिकै रहेको छ। बजारबाट नजिकै यो कान्द्राङमा चाहिँ यो जग्गा बिक्रीमा आएको छ है त। यदि तपाईहरु चाहिँ हेटौडातिर चाहिँ जग्गा खोजिरहनु भएको छ भने यो सस्तो जग्गालाई खरिद गर्नु होला। आशा छ यो जग्गा पक्कै पनि तपाईलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गर्नु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।